नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको नयाँ भिडियो अन्तर्गत हामीले चाहिँ डिजिटल मार्केटिङ सम्बन्धी हैन अनलाइनमा चाहिँ फ्री कोर्सहरु हैन डिजिटल मार्केटिङ सम्बन्धी गुगल को प्रोडक्ट हैन जुन कि हामीले चाहिँ गुगलले फ्रीमा सिकाएको कोर्सहरु चाहिँ हामीले कसरी सिक्ने हैन हामीले चाहिँ फ्रीमा सिकेर अनि तपाईले चाहिँ फ्री गुगल कोर्सहरु इनरोल कसरी गर्ने हैन अनि त्यसपछि हामीले त्यहाँबाट सर्टिफिकेटहरु कसरी लिने अनि डिजिटल स्किलहरु कसरी सिक्ने हैन अनलाइन फिल्डमा चाहिँ हामीले काम कसरी गर्ने हैन अनि डलरमा चाहिँ हामीले पैसा कसरी कमाउने त यस फिल्डमा आउनुस् जति धेरै सक्नुहुन्छ त्यो यो फिल्डमा अनलाइन फिल्डमा आउनुस्। अब यो अनलाइन फिल्ड भनेको यति पोटेन्शियल छ तपाईहरुलाई अब इमेजिन गर्न सकिदैन के त्यस्तो छ जो कि तपाईहरुको जिन्दगी बदलिन सक्छ है। त्यो कोर्सहरु आज हामी कसरी सिक्ने कहाँ सिकाउँछ हैन त्यो सिकेर चाहिँ हामीले कहाँबाट काम गरेर चाहिँ डलरमा पैसा कमाउने त्यो कुराहरु सिक्ने छौं। यदि त्यो सिक्नु भन्दा पहिला तपाई चाहिँ युट्युबमा हेर्दै हुनुहुन्छ युट्युबलाई सब्स्क्राइब गरिदिनुस् र भिडियोलाई चाहिँ लाइक गरिदिनुस्। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा चाहिँ फलो गरेर लाइक गरिदिनुस्। चाहिँ हामीले त्यो सिक्नको लागि चाहिँ कहाँ जाने त हामी एउटा आफ्नो जुनसुकै एउटा ब्राउजरमा जानुस्। ब्राउजरमा गइसके पछाडी जस्तै तपाईले चाहिँ एउटा कुनै गुगल डिजिटल गराज भनेर सर्च गरिदिनुस् हैन जस्तै लर्नर डिजिटल /stagging.withgoogle.com भनेर हान्दिनुस्। तपाईको यो कोर्सहरु यहाँ खुल्छ है यस्तो किसिमको खुल्छ। यहाँ आएर हामीले चाहिँ डिजिटल स्किलहरु सिक्ने हो हैन डिजिटल स्किलहरु सिकेर हामीले चाहिँ बढी भन्दा बढी कसरी पैसा कमाउने त हैन त्यो कुराहरु सिक्ने छ। तपाईले यहाँ चाहिँ यहाँ यति अपर्चुनिटी हुन्छ हैन गुगलमा यति धेरै अपर्चुनिटी पाउँछ यति धेरै पैसा कमाउन सकिन्छ अब कुरै नगरौँ है। तर हामीले चाहिँ स्किलहरु सिक्नु पर्ने त्यो स्किलहरु कसरी सिक्ने त त्यो सिक्नुको लागि चाहिँ अब तपाईले जस्तो यो प्लेटफर्ममा आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि जस्तो तपाईले यहाँ हेर्नुस् अब जस्तो तपाईको डिजिटल सम्बन्धी जानुस्। अब डिजिटल सम्बन्धी गइसकेपछि यहाँ त फन्डामेन्टल अफ डिजिटल मार्केटिङ भन्छ हैन 40 घण्टाको कोर्स हो यो है। गेट अ बिजनेस अनलाइन अनि त्यसपछि मेक स्योर कस्टमर फाइन्ड योर अनलाइन हैन त्यसपछि प्रमोट अ बिजनेस विथ अनलाइन एडभर्टाइजिङ एक्सपान्ड अ बिजनेस टु अदर कन्ट्रीज हैन कनेक्ट विथ कस्टमर ओभर मोबाइल भन्ने कोर्सहरु। अब तपाईको यहाँ त्यसको पनि अब यहाँ हेर्नु कोर्स डिफिकल्टी छ। यहाँ कोर्स डिफिकल्टीमा बिगिनरलाई पनि छ इन्टरमिडिएटलाई पनि छ एडभान्सहरु पनि छ। अब कोर्स प्रोभाइडर को त सबैभन्दा ठुलो त गुगल आफै हो है। अनि त्यसपछि अप्लाइड डिजिटल स्किल यो कोर्सेरा पनि यति ठुलो प्लेटफर्म हो हैन। त्यसपछि बिजनेस युनिभर्सिटी अफ भर्जिनिया हैन अनि गुगल विथ कम्युनिटी फाउन्डेसन गुगल क्लाउड हैन ग्रस होपर अनि ग्रेट लर्निङ अनि यी सबै यिनीहरु चाहिँ कोर्स प्रोभाइडर हुन् यिनीहरु है। अब तपाईले चाहिँ यो कसरी सिक्ने त हैन अब यो सिक्नुको लागि जस्तै पहिलो कुरो तपाईले यहाँ जस्तै फन्डामेन्टल अफ डिजिटल मार्केटिङ भन्ने छ यहाँ है। अब फन्डामेन्टल अफ डिजिटल मार्केटिङमा यसको स्कोप कतिको त्यो हेरौँ है त। फन्डामेन्टल अफ डिजिटल मार्केटिङ भन्ने सर्च हान्दियो है त। अब यहाँ फन्डामेन्टल अफ डिजिटल मार्केटिङ भनेर मैले चाहिँ यहाँ हान्दिसकेको छु। यहाँ 315 सर्भिस छ जम्मा वर्ल्ड वाइड 315 मात्रै सर्भिस यहाँ एभाइलेबल छ। एकजना मान्छेले मात्र काम गरिराख्ने हैन। अब यहाँ तपाईको हेर्नुस् $10 लिन्छ दुईटा काम हैन। यहाँ हेर्नुस् $130 लिन्छ आई विल प्रमोट इन्क्रिज सेल्स अफ योर ई कमर्स साइट 118 वटा काम गरिसकेको छ है। अब तपाईले यहाँ 130 * 118 गर्नु होला इन्टु हाम्रो चाहिँ नेपाली रुपैयाँ कति हुन्छ त्यसलाई कन्भर्ट गर्न कति कमाउँछ आफै सोच्नुस् है। यहाँ हेर्नुस् $100 लिन्छ 230 वटा काम गरिसकेको छ। $500 लिनुहुन्छ उहाँले चाहिँ आई विल कन्सल्ट यु अन हाउ टु बी सक्सेसफुल अन फेसबुक भन्छ। तपाईले $500 लिएर $500 लिने 325 वटा काम गरिसकेको छ है। अब कति हुन्छ तपाई आफै सोच्नु होला।
अबको अनि यस्तै हो। अब कोर्स कसरी सिक्ने त्यो कुराहरू सिकौँ है त। अब सुरुमा तपाईँले चाहिँ कोर्स कसरी सिक्ने होइन, त्यसपछि यहाँ क्यारियर डेभलपमेन्ट भन्ने छ, यहाँ पनि 32वटा तपाईँ 79वटा कोर्स छ, फ्री कोर्स हो यो है। अनि त्यसपछि डाटा इन्ट्रीमा त 160वटा 161वटा कोर्स यो छ। हेर्नुहोस् यहाँ अन्डरस्ट्यान्ड द बेसिक अफ कोड भन्छ। अब यहाँ सुरुमा चाहिँ हामीले यसलाई रजिस्टर कसरी गर्ने, पहिला रजिस्टर गरौँ है त। आफ्नो एउटा प्रोफाइल क्रिएट गर्नको लागि जस्तै मैले इमेल राखिदिएँ, यहाँ फर्स्ट नेम राखिदिन्छु, लास्ट नेम राखिदिन्छु, कन्ट्री राखिदिन्छु है त। म कन्ट्री नेपाल यहाँ राखिदिइसकेँ। अनि कम्पनीमा म अब के राखिदिन्छु, यहाँ काठमाडौँ टाइम जोन छ, यहाँ काठमाडौँ राखिदिएँ मैले। अनि युके इङ्ग्लिस ठिक छ, अथवा युएस इङ्ग्लिसमा राखौँ न। ठिक छ, जे छ उसैमा ठिक छ होइन, यसमा राखिदिउँ, कन्टिन्यू गरिदिउँ। अब हाम्रो सक्सेसफुल रजिस्टर भइसक्यो है। हामीले यति सजिलो तरिकाले हामीले अकाउन्ट बनायौँ होइन। अब यहाँ तपाईँले अब कोर्सहरूलाई जस्तै गुगल एड सर्टिफिकेट होइन, अर्थात् एआई पावर एड अप्लाई योर गुगल एड नलेज होइन, कुन कोर्स गर्न चाहनुहुन्छ। जस्तै सपिङ एड, गुगल एड भिडियो होइन, यो भिडियोमा जाउँ है त हामी। यो कोर्स गर्न चाहन्छौँ भनेपछि अब यहाँ देखाउँछ। त्यसपछि त्यसो त गुगल एड ट्युटोरियल सर्भिस भिडियो भन्छ, 20 मिनटको रहेछ होइन। अनि यहाँ त्यसपछि एमा जानुहोस्, 20 मिनटको कोर्स हो। त्यसपछि यहाँ गेट स्टार्टेड भन्ने छ यहाँ, गेट स्टार्टेडमा जाउँ। Linking your YouTube channel and Google Ads account allows you to run ads based on customers' interest. अब यो भिडियो तपाईँले हेरिसक्नुभयो भने सुरुमा हामीलाई के इन्फर्मेसन दिएको हुन्छ होइन। सुरुमा चाहिँ इन्ट्रोडक्सन दिन्छ, त्यसपछि अन्य कुराहरू सबै कुराहरू हुँदै जाँदा हेर अब मार्क एज कम्प्लिट भन्ने छ यहाँ होइन। अब त्यसपछि यहाँ अर्को छ नेक्स्ट स्टेप, नेक्स्ट एक्टिभिटी। अनि त्यसपछि यसलाई पनि यसो हेर्नु होला। त्यसपछि चाहिँ मार्क एज कम्प्लिट गरिदिनुहोस्। अब हामी चाहिँ योमा चाहिँ पास 1 सेप्टेम्बर भन्छ। यो चाहिँ हामीले सबै सकिसक्यौँ है गरेर। 2-2 मिनट, 4 मिनट, 5 मिनट, 5-4 मिनट चाहिँ यो हामीले सक्यौँ। यो सकिसक्यो। अब यहाँ तपाईँ सर्टिफिकेट हुन्छ। अब गेट अ सर्टिफिकेट नाउ भन्ने छ यहाँ जानुहोस्। तपाईँहरूले यसरी नै यी कोर्सहरू तपाईँ मजाले गर्न सक्नुहुन्छ। यो कोर्सहरू यसरी गर्नु होला होइन। अनि त्यस पछाडि तपाईँको यहाँबाट गरिसके पछाडि यति नै भयो। अब यसमा चाहिँ अब तपाईँको अर्को प्लेटफर्ममा जाउँ है। अर्को प्लेटफर्म पनि हाम्रो यही हो। अब यहाँ गएर साइन इन टु गुगल गरिदिनुहोस् सुरुमा अकाउन्ट बनाउनलाई चाहिँ। अब त्यसपछि यहाँ गएर सबमिट गरिदिनुहोस्। वेलकम टु स्किल सप भन्ने छ। अनि यहाँबाट अब यहाँ गइसकेर यहाँ पनि तपाईँहरूले यो यही कुरा छ, गुगल एड सर्टिफिकेट होइन। यिनै कोर्स हो यहाँ पनि। यहाँ आएर पनि तपाईँले मजाले यसरी चाहिँ आफ्नो कोर्सहरू गर्न सक्नुहुन्छ। यो कोर्स गरेर फाइबरमा गएर काम गर्न सक्नुहुन्छ मजाले। युट्युबसँग रिलेटेड के सिक्न चाहनुहुन्छ तपाईँ? युट्युब म्युजिक सर्टिफिकेट हो कि होइन। अनि सर्टिफिकेट आफ्नो यहाँ केही आफूलाई जुन कुरा इन्ट्रेस्ट छ त्यो कुराहरू भन्नु होला। भरिसके पछाडि यहाँ यदि कोर्सहरू छन्, जम्मै कोर्सहरू गर्ने। जस्तै ग्रो अफलाइन सेल। अब यहाँ ग्रो अफलाइन सेलमा फाइबरमा खोज्नु हो त। यहाँ ग्रो अफलाइन सेल भन्ने छ। यहाँ जम्मा 107वटा सर्भिस मात्रै छ। यो तपाईँले सिकेर यहाँ आएर मजाले काम गर्न सक्नुहुन्छ। $10.74 काम कम्प्लिट, $5 121वटा कम्प्लिट होइन।
त्यहाँ गएर स्किल सिक्ने, यहाँ आएर काम गर्ने। यसरी मजाले हामीले पैसा कमाउन सक्छौँ। गुगल फ्री कोर्सहरू गरेर यहाँ पैसा पनि लाग्दैन, के लाग्दैन होइन। त्यसरी काम गर्न सक्नुहुन्छ। फ्रिलान्स प्लेटफर्ममा जानुहुन्न भनेपछि अब यहाँ जस्तो तपाईँ यो कोर्सहरू बेच्नु लाग्दा युडेमी भयो, स्किल सेयरहरूमा भयो, स्टडी पुलहरूमा बेच्न सक्नुहुन्छ। जस्तै युडेमीमा हेरौँ है त। अब तपाईँलाई यो प्लेटफर्ममा आएर यहाँ पनि गर्न सक्नुहुन्छ तपाईँलाई। यो हेर्नुहोस्, युडेमी भन्नेमा यहाँ आएर आफ्नो अकाउन्ट बनाएर यहाँ चाहिँ हेर्नुहोस् मजाले कति पैसा कमाएको छ। $2260 कमाइसकेको छ है। अब यो लेक्चरको काम गर्छ यो मान्छेले चाहिँ, यहाँ कोर्सहरू सिकाउँछ होइन। यहाँ हेर्नुहोस्, यहाँ मजाले देखिन्छ। अब यहाँ $51,159 कमाइसकेको छ है। $13.79 लिनुहुन्छ उहाँ। बेस्ट सेलर यहाँ छ 3,339, 648, 176। यहाँ मजाले यसरी काम गर्न सक्नुहुन्छ। यहाँ मजाले काम गर्न सक्नुहुन्छ। यहाँ मजाले कमाउनु $13 सबैले $13 लिँदो रहेछ नि। $19 पनि लिने मान्छे छन् यहाँ है। 25वटा कम्प्लिट गरिसकेको छ। युडेमी आएर पनि गर्न सक्नुहुन्छ। त्यसो तपाईँले स्किल सेयरमा आएर पनि गर्न सक्नुहुन्छ, स्टडी पुलमा आएर पनि बेच्न सक्नुहुन्छ होइन। अपवर्क, फाइबरहरू, के वर्क, यी सबैमा यसरी चाहिँ आफ्नो चाहिँ यो अकाउन्ट क्रिएट गरेर यहाँ आएर मजाले यहाँ स्किल सिक्ने, यहाँ आएर यो स्किल सिकेर त्यहाँ गएर मजाले पैसा कमाउन सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् है।